नमस्कार, यो न्यूज 24 टेलिभिजन कार्यक्रम कल 24 मा स्वागत छ। म सम्झना भुजेल। ठेकेदारले ठगेको सडकको अर्को व्यथा पनि आज हामीसँग छ। काम जहाँ अलपत्र परेको छ त्यहाँ पक्कै पनि ठेकेदारको हात छ। यो अब आँखा चिम्म गरेर भन्न सक्ने भएका छन् आम नेपालीले। सडक होस् या विकास निर्माणका धेरै पक्ष ठेकेदार कम्पनीहरूले चौपट नपारेको क्षेत्र नै छैन भन्दा पनि फरक नपर्ने भएको छ। यो भने मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 3 को आमतोला भाउन्ने अमरमार्ग सडक खण्डको निर्माण गर्ने ठेकेदार 2 वर्षदेखि बेपत्ता भएपछि सडक आसपासका मात्र नभई सडक प्रयोगकर्ताहरू पनि धुवाँ धुलो र हिलोसँग सम्झौता गर्न विवश छन्। करिब 700 मिटर सडक कालोपत्रेका लागि रतुवामाई नगरपालिकाको ढुण्डी कन्स्ट्रक्सनले 2075 सालमा रङ्गेली नगरपालिकासँग सम्झौता गरेको थियो। ठेकेदार बेपत्ता हुँदा उसको कहीँ कतै खोजी पनि हुन सकेको छैन। ठेकेदारहरूले देखाएको यो प्रवृत्ति विरुद्ध राज्य किन कठोर बन्न नसकेको हो? के सबै ठेकेदारहरूले आफ्नो प्रभावमा कुनै न कुनै दलका प्रभावशाली नेताहरूलाई त राखेकै छैनन् र? प्रश्न उठ्न थालेको छ। सडकको यो रिपोर्ट आजको कार्यक्रममा हामीले प्राथमिकताका साथ समावेश गरेका छौं। यो सँगै अर्को महत्त्वपूर्ण विषयवस्तु रहेको छ। नेपालको संविधानले दोहोरो नागरिकता लिन नपाउने व्यवस्था गरेको छ। विश्वका अधिकांश मुलुकहरूमा दोहोरो नागरिकता लिने प्रावधान छैन। तर नेपाल जस्तो सानो मुलुकमा दोहोरो नागरिकताले निम्त्याउने कठिनाइहरू धेरै छन्। अझ विश्वकै दोस्रो ठूलो जनसङ्ख्या भएको भारतसँग सीमा जोडिएको नेपालका लागि दोहोरो नागरिकता मुस्किल मात्र होइन, भविष्यमा सङ्कट निम्तिने अवस्था आउन सक्छ। अहिले नेपाल भारत सीमावर्ती क्षेत्रहरूमा झुटो विवरण पेश गरेर दोहोरो नागरिकता लिनेहरू कति छन् भन्ने एकिन तथ्याङ्क समेत सरकारसँग छैन। यसले दुवै देशका लागि सुरक्षा चुनौती थप्ने मात्र होइन, अपराधका घटनाहरू पनि बढ्ने काम गर्छ। अब भारतीय नागरिकले झुटो विवरण पेश गरेर नेपाली नागरिकता लिएका सन्दर्भहरू बेला बखत राम्रैसँग सुनिन्छन्। यस्तै एउटा गुनासो कार्यक्रम कल 24 मा आएको छ। सिराहाको नरहा गाउँपालिकाबाट एक भारतीय नागरिकले नेपाली नागरिकता लिएका छन्। उनको 2 देशकै नागरिकता रहेको छ। स्थानीय मैनेजर कुजरा मियाले नातामा ज्वाइँ पर्ने भारतीय नागरिक नसीम रायनलाई छोरा बनाई झुटो विवरण पेश गरेर नागरिकता दिलाएका थिए। रायनले अहिले नेपालीलाई नै विस्थापित गर्ने गरी काम गर्न थालेका छन्। उनले यही आधारमा अंश दावी गर्दै मैनेजर कुजरा मियाका वास्तविक छोरालाई अन्यायमा पारेको गुनासो कार्यक्रम कल 24 लाई प्राप्त भएको छ। आजको कार्यक्रममा हामी सरकारवालाहरूसँग यस विषयमा बुझ्ने प्रयास पनि गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावहरूको ससाना समस्या र जिज्ञासाहरू पनि हामी लिनेछौँ। दर्शक महानुभाव, यति बेला न्यूज 24 टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईले टिभी स्क्रिनमा हाम्रो टोल फ्री नम्बरहरू देख्न सक्नुहुनेछ। तपाईँ देश तथा विदेशमा हुनुहुन्छ, इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने हामीलाई तपाईहरूले भाइबर र व्हाट्सएप मार्फत जोडिन सक्नुहुनेछ। यसैगरी हाम्रो अफिसियल फेसबुक पेज र हाम्रो युट्युबमा पनि तपाईहरूले लाइभ प्रसारण हुँदाखेरि हेर्न सक्नुहुनेछ। र कुनै पनि समस्या र जिज्ञासा गुनासोहरू छन् भने हामीलाई तपाईहरूले बाँड्न सक्नुहुनेछ, हामीलाई सम्झन सक्नुहुनेछ। तपाईहरूको ससाना समस्या, तपाईहरूको गाउँठाउँमा भएका विकृति, विसङ्गति र अनियमितताको हामीले सत्य तथ्य बुझ्ने प्रयास गरेका छौँ। सम्बन्धित निकायलाई घचघचाउने प्रयास गरेका छौँ र कार्यक्रम नितान्त तपाईहरूको समस्या समाधानको लागि समन्वयात्मक भूमिका निर्वाह गर्नको लागि तपाईहरूकै आवाज बोल्नको लागि तयार पारिएको हो। हाम्रो टोल फ्री नम्बरहरू रहेको छ। तपाईँ समस्यामा पर्नु भएको छ भने फोन गर्नुहोस्, तपाईँको पैसा लाग्ने छैन। 1660 011 2424। यसैगरी हाम्रो एन्सल नम्बर रहेको छ 98 015 72424। हाम्रो भाइबर नम्बर रहेको छ 98 84 011 037 मा तपाईहरूले हामीलाई देश तथा विदेशमा रहनु भएको छ भने प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईहरूको समस्यालाई सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ।
अब लागौं आजको महत्त्वपूर्ण विषयवस्तुतर्फ। मोरङको अमरमार्ग सडक खण्डको निर्माणको जिम्मा लिएको निर्माण कम्पनी 2 वर्षदेखि सम्पर्कविहीन भएपछि निर्माण कार्य अलपत्र परेको छ। आमतोला हुलाकी राजमार्गसम्म जोड्ने उद्देश्यले निर्माण सुरु भएको सडक खण्ड निर्माण नहुँदा उक्त क्षेत्रमा स्थानीयहरू ठूलो समस्यामा परेका छन्। रङ्गेली नगरपालिका वडा नम्बर 3 को आमतोला भाउने अमरमार्ग सडक खण्डको निर्माण गर्ने ठेकेदार 2 वर्षदेखि सम्पर्कविहीन भएपछि सडक निर्माणको काम अलपत्र परेको छ। करिब 700 मिटर सडक कालोपत्रेका लागि रतुवामाई नगरपालिकाको ढुण्डी कन्स्ट्रक्सनले 2075 सालमा रङ्गेली नगरपालिकासँग सम्झौता गरी ठेकेदार बेपत्ता भएपछि निर्माण कार्यले गति पाउन सकेको छैन। मोरङबाट हाम्रा टिभी जर्नलिस्ट धीरज दाहालले पठाउनु भएको रिपोर्ट हेर्नुहोस्। मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 3 को आमतोला भाउने अमरमार्ग सडक खण्डको निर्माणको जिम्मा लिएको ठेकेदार कम्पनी 2 वर्षदेखि बेपत्ता भएपछि सडक खण्ड अलपत्र परेको छ। सडक निर्माणको सम्झौता गरेर ठेकेदार फरार भएपछि सडक खण्ड निर्माण हुन सकेको छैन। स्थानीयहरू आक्रोशित हुन विवश छन्। साथै सडक निर्माणको लागि बारम्बार नगरपालिका धाउँदा पनि स्थानीय सरकारले वास्ता नगरेको उनीहरूको भनाइ छ। आमतोला भाउनेदेखि हुलाकी राजमार्गसम्मको करिब 700 मिटर सडक कालोपत्रेका लागि रतुवामाई नगरपालिकाको ढुण्डी कन्स्ट्रक्सनले 2075 सालमा सडक विभागसँग सम्झौता गरेर बेपत्ता भएपछि निर्माण अलपत्र परेको स्थानीयहरूले बताउने गरेका छन्। यहाँको बाल बच्चा बुढापाका स्थानीय यिनीहरूलाई यति गाह्रो भयो, बसेर खाना खानसम्म गाह्रो भयो, सास फेर्न गाह्रो भयो, निसासिएका छौँ हामी। र यो पटक पटक थाहै छ, पटक पटक पनि हामीले भनिसकेका छौँ। पटक पटक अनुरोध गर्दाखेरि मेरो साहबलाई अलि टाढे छ। अब यो दुईजनाको टक्राउले जनता मर्ने हो कि अपेक्षा राखेको थियो। हामी जनप्रतिनिधि भएपछि हामीलाई अलिकति केही सास फेर्ने दिन आउँछ, चयनका दिन अलिक केही आउलान्, हामीले केही के अरे महसुस गरौँला भनेको उल्टो चाहिँ अर्को रियाक्सन भयो क्या। ठेकेदार अशोक भट्टराईको लापरवाहीको कारण फराकिलो र सफा सडक देख्ने र उपभोग गर्ने सपना देखेका स्थानीयहरू यति बेला निराश बनेका छन्। 50 लाख रुपैयाँमा ठेक्का सम्झौता गरी सडक निर्माण गर्ने जिम्मा लिएका ठेकेदार भट्टराईले सम्झौता गरेको वर्षौं बितिसक्दा पनि काम सुरु गरेका छैन। यो विषयमा स्थानीयले नगरपालिकासँग बारम्बार गुनासो गर्दा पनि सुनवाई नभएको उनीहरूले कल 24 लाई बताएका छन्। भात खाँदाखेरि सबै धुलो भातमै जान्छ। हामीहरूले बहुत समस्या छन्। हामीहरूले यति समस्या छ, हामीहरूको नानी एउटा बिमारी दबाई गरेर ल्याउँदाखेरि अर्को नानी बिमारी हुन्छ। यसले दबाई गर्न जाँदाखेरि फेरि अर्को नानी बिमारी हुन्छ। यो धुलोको कारण यो बाटो नबनेको समस्या छ। हामीहरूले यहाँ मान्छे बाटो हिँड्न छोडेको छन्। मान्छे बाटोमा हिँड्दैन, गाडी यति हिँड्छ, खालि धुलो मात्रै बजाउँछ, धुलो मात्रै उडाउँछन्। हामीहरूले बहुत समस्या छ। हामीहरूले खाना रुच्दैन। दिनभरि कतिजना मान्छे भुक्कै बस्छन्। समस्या यत्रो छन्। सोही मितिमा सम्झौता भएको सडक पिच भइसक्दा पनि उक्त सडक खण्डको पिचको जिम्मा लिएको ठेकेदार कम्पनीले भने काम नै सुरु गरेको छैन। रङ्गेली नगरपालिकाका मेयर दिलीप बगडियाले सञ्चालन गरेको आनन्द इटा उद्योगका दर्जनौं सवारी साधन यही बाटो भएर उड्ने गरेका छन्। मेयर बगडिया समेत यही बाटो भएर दैनिक आफ्नो उद्योग जाने गरेका छन्। तर उनकै गाडीले उडाएको धुलो दैनिक खान विवश स्थानीय जनताको समस्याका बारेमा सुनवाई नहुँदा स्थानीय पीडित बनेका छन्। दर्शक महानुभाव, जनताको सेवा र सुविधाको लागि विभिन्न आयोजनाहरूमा सरकारले राष्ट्रको ढुकुटीबाट अरबौं रुपैयाँ लगानी गर्छ। तर त्यसको परिणाम भने बालुवामा पानी हाले सरह छ। स्थानीयले सडक निर्माणबाट त्यो सडक सर्वसुलभ रूपमा यातायातको सेवाबाट वञ्चित हुनु परेको गुनासो गर्न आज पनि विवश छन्। हामीसँग यही सडकको कारणले गर्दाखेरि यति बेला हिउँदमा धुलो र बर्खामा हिलो भोग्न विवश। सरकारले बजेट पनि छुट्याएको छ। ठेक्का लिएका ठेकेदार 5 पटकसम्म पत्र पठाउँदाखेरि ताकेता दिँदा फेरि उहाँ सम्पर्कमा आउनु भएको छैन। आजित बनेका एक स्थानीय हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। पुष्पराज बस्नेत। पुष्पजी, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। पुष्पजी सुनिरहनु भएको छ?
हामी त्यहाँका स्थानीय जसले यो सडक बन्छ, सडक बनिसके पछाडि केही नभए पनि यातायातको सेवाबाट वञ्चित हुनु पर्दैन, हामीले सफा र बलियो सडकको पिचमा हिँड्नेछौँ भनेर आशा गरेका थिए। तर त्यो आशामा निराशमा परिणत गरेर ठेकेदार नै सम्पर्कमा आएका छैनन् ठेका लिएर। यति बेला हामीसँग स्थानीय पुष्पराज बस्नेत पूर्ण टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। पुष्पजी, हजुर भन्नुहोस्। हजुर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर नमस्कार, धन्यवाद। पुष्पजी, अब त्यो सडक बन्ला, त्यस पछाडि सुगम रूपमा यात्रा गर्न पाइएला भन्ने तपाईँहरूको ठुलो आशा थियो। तर ठेकेदार कम्पनीले ठेक्का लिएर नै सडक निर्माण नगरिदिँदाखेरि यति बेला तपाईँहरू आजित हुनुहुन्छ। आफ्नो दुखेसो हाम्रा दर्शकहरूलाई बताइदिनुहोस्। हजुर, मैले ठ्याक्कै भन्नु पर्दाखेरि अब म सरकारमै भन्नु होला होइन। हजुर, अब सुन्नुहोस्, मैले भन्न सुरु गरेँ, सुन्नुहोस् है। हजुर, अहिले त्यहाँ यो को जोडिनु भएको छ? सम्पूर्ण दर्शकहरू जसले न्युज 24 टेलिभिजन हेर्दै हुनुहुन्छ उहाँहरूले तपाईँको आवाज सुनिरहनु भएको छ। पुष्पराजी, सडकको दुरावस्थाको विषयमा तपाईँ एक स्थानीय प्रतिनिधि हुनुहुन्छ। त्यहाँका स्थानीयहरूले त्यहाँबाट ओहोर दोहोर गर्ने, यातायातको सेवा लिने अन्य जनताहरूले कसरी दुःख भोगिरहेका छन्, त्यो सडकको कारणले तपाईँ सबैजनाको प्रतिनिधित्व गरेर आफ्नो आवाज राख्न सक्नुहुनेछ। सुन्नुहोस्, अब यो न्युज टेलिभिजनले मलाई बोल्न दिएकोमा यहाँलाई धन्यवाद हो कि। हजुर, अब यहाँको चल्दो बल्दो अहिलेको समस्या भनेको हजुर यो बाटो अब यो के अरे प्रतिनिधिविहीन अवस्था बसेको थियो। हामी गाउँले अब अलिक समाजलाई अलिक गरौँ भन्नेले चाहिँ अलिकति एउटा गोरेटो बाटोसम्म निकालेका थियौँ। त्यसलाई परिणत गरेर चाहिँ यो अब केन्द्रीय योजना पनि पार्न सफल भयौँ र अब त्यसपछि गएर चाहिँ जनप्रतिनिधि भएको थियो बाटो। अब विकासहरू ठप्पै थिए। अब जनप्रतिनिधि पनि भए, अब चाहिँ केही होला, केही राहत मिला, अब केही के अरे चाहिँ सरकार पनि त्यही खालको भयो। अब चाहिँ भनेजस्तो जताले राहत मिल्छ भन्ने हाम्रो धारणा थियो। हजुर, तर जब ठेक्का भयो यो अब तपाईँको चाहिँ केन्द्रीय योजना अर्थात् यो हाम्रो सांसद के अरे चाहिँ बजेट हो यो। हजुर, अनि ठेक्का भएको तपाईँको चाहिँ 75 साल फागुन हो या एकै महिना यस्तै के थियो। त्यतिखेर सम्झौता भयो। सम्झौता भएर बाटो फिलिङ पनि गऱ्यो। बाटो फिलिङ गरेपछि अब त्यो रफ्तारमा काम जाने रहेछ। जो हामी अब फेरि धुलोबाट मुक्त हुने भयौँ। अब गोरेटोबाट हामीले गोरेटोबाट बाटो बनायौँ। बाटोबाट पनि अब के अरे एउटा पिच गर्यो, के अरे पिच हुने भयो, ग्रामीण गर्यो, पिच हुने भयो भन्ने आशामा थियौँ। अब आशा भरोसा। पुष्पजी, एकैछिन टेलिफोनको होल्डमा रहनुहोला। यति बेला हामीसँग ठेकेदार साहब अशोक भट्टराई जो हुन्डी कन्स्ट्रक्सनका सञ्चालक हुनुहुन्छ, उहाँ हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। अशोक सर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर नमस्ते। सडक विभागले 5 पटक तपाईँलाई पत्र पठाउँछ। 2 वर्षदेखि तपाईँ ठेक्का लिएर बेपत्ता हुनुहुन्छ। कहाँ हराउनु भएको थियो सर? होइन, हराएको होइन, कामै भइरहेछ। अब त्यो चाहिँ त्यहाँ अलिअलि समस्या भएर काम नभएको हो। 2 वर्षदेखि तपाईँ बेपत्ता हुनुहुन्छ। तपाईँले त्यहाँ काम गरेको कुनै पनि स्थानीयले देखेका छैनन्। ठेक्का हत्याउनु भयो, त्यस पछाडि बेपत्ता हुनुभयो। सडक विभागले तपाईँलाई 5 पटक पत्र पठाउँछ। त्यो पत्रको पनि तपाईँलाई बेवास्ता गरेर बस्नु भएको छ। त्यति धेरै स्थानीयले तपाईँलाई खोजिरहेका छन् र पनि भेटिनु भएको छैन। कहाँ बनाउँदै हुनुहुन्छ सडक? यही रङ्गली नगरपालिकामै छु। बन्दैछ? बन्दैछ। कहिलेबाट बनाउन सुरु गर्नुभएको? 2 वर्षसम्म त बेपत्ता हुनुहुन्थ्यो। अब त्यस्तै हो। अब त्यो साइडको कुरा गर्नुहुन्छ भने चाहिँ त्यहाँनिर चाहिँ अब त्यतिखेर ठेक्का लागेपछि बर्खा लाग्यो, बर्खा भएन। त्यस पछाडि कस्तो गजब बहाना सर। बर्खा लाग्यो, हिउँद लाग्यो, पानी पर्यो, झरी पर्यो, चिसो बढ्यो, दसैँ आयो, तिहार आयो, यो भन्दा अगाडि अझ लकडाउन थियो। अनि कोरोना लाग्यो। कोरोना तपाईलाई पनि लाग्यो सर? अहिले सन्चो हुनुहुन्छ? मलाई पनि लाग्यो। अहिले तपाईँ ठिक हुनुहुन्छ सर? अब ठिक भएर काम गर्दैछु। अनि तपाईले मात्र त काम गर्ने होइन सर। तपाईलाई त अब कोरोना लाग्यो, तपाईले त बाटो आफै खन्ने होइन होला। अब त्यति धेरै बजेट त तपाईले लिइसक्नु भएको छ। अनि यही बहानाले टारिरहनु भएको छ सर। मैले के लिएको छैन, मेरो पैसा पाउन बाँकी छ त्यहाँ।
सर केही लिनु भएको छ छैन हैन राष्ट्रको ढुकुटीबाट त त्यहाँ बजेट विनियोजन भइसकेको छ तपाईले केही ठेक्का हत्याउनको लागि प्रतिस्पर्धात्मक रूपमा सेटिङ मजाले पनि मिलाउनु भएको छ अनि अहिले बाटो बनाउनु पर्छ भन्दाखेरि तपाई यति गैर जिम्मेवारपूर्ण रूपमा प्रस्तुत हुनुहुन्छ सर होइन त्यस्तो केही छैन सर यति लाज नपचाउनुस् तपाई हुन्डी कन्स्ट्रक्सनको तपाई सञ्चालक मात्र होइन तपाई समग्र विकास निर्माणको काम गर्ने संस्थाको प्रतिनिधित्व गर्नुहुन्छ ती कन्स्ट्रक्सन कम्पनीहरूको तपाई प्रतिनिधित्व गर्नुहुन्छ तपाई एक सचेत नागरिक हुनुहुन्छ अनि तपाईले यसरी ठेक्का हत्याएर जिम्मेवार व्यक्ति आफूलाई बताउने अनि तपाई आफै गायब हुने सर गायब छैन म काम गरिरहेको छु काम भइरहेछ तपाईको यो वैशाख मसान्तभित्र काम सम्पन्न हुन्छ सर तपाईले मुखले भनेर भएन सर तपाईको यो जुन बोली र यति बेला तपाईको सडकको दुरअवस्था त्यहाँ स्थानीयले भोगेको समस्या नि सर स्थानीयको मुखबाट सुन्नुस् तपाईलाई उहाँहरूले हरेक स्थानीय तहमा गएर प्लिज ठेकेदारलाई खोजिदिनुस् भनेर गुनासो गरेका थिए स्थानीय सरकारहरूको ढोका ढकढकाएका थिए अब तपाईलाई त सडक विभागले जसले ठेक्का दियो त्यसको पत्रको त तपाईलाई कुनै वास्ता भएन भने अब तपाई अहिले भन्दै हुनुहुन्छ बाटो बनाउँदै छु स्थानीयको आवाज सुन्नुस् तपाईले त्यो सडक अलपत्र बनाउँदाखेरि उहाँहरूले के कस्तो असहज महसुस गरिरहनु भएको छ स्वास्थ्यमा कस्तो असर परेको छ यो सुन्नुस् पुष्पराज जी हजुर भन्नुस् हजुर बेपत्ता ठेकेदार साहबलाई हामीले न्यूज 24 टेलिभिजनबाट यति बेला पत्ता लगाएर तपाईसँग बोल्ने यो माहौल मिलाइदिएका छौं बोलाइदिएका छौं आफ्नो गुनासो राख्नुस् त उहाँले बाटो कहाँ बनाउनु भयो स्थानीयलाई नि थाहा नहुने बाटो बनाउँदै छु भन्दै हुनुहुन्छ उहाँ ठेकेदार जी हजुर कहाँ हुनुहुन्छ अहिले कुन बाटो काम गर्नुहुन्छ म आमगाछीमा छु बाटो रोड बनाउँदैछु पिच बनाउँदैछु अनि आमगाछीको चाहिँ बाटो बनाउँदै हुन्छ भने यो आमतला भाउने अमरमार्गको सडक चाहिँ सेटल दिनुभएको होइन सबभन्दा पहिला हो अनि तपाईँ कहाँ आउनुभयो ठेक्का लिएर त्यहाँ क्लिन गरिदिनुभयो ड्युटी झार्नु त्यहाँ कता हिँड्नुभयो के अरे ठेक्का लिनुभयो ड्युटी क्लिन गरिदिनुभयो बाटो त्यहाँबाट चाहिँ ड्युटी झार्नुभयो त्यहाँ कता हिँड्नुभयो होइन त्यहाँबाट त बर्खा हुने कुरो भएन ठेकेदार साहब अशोक सर हजुर भन्नु न स्थानीय भन्दै हुनुहुन्छ तपाईले त ठेक्का लिनुभयो यो आमतोला भाउने अमरमार्ग सडक खण्डको त्यसपछि बेपत्ता हुनुभयो कहाँ जानु भएको थियो स्थानीयको अगाडि अनुहार देखाउने लाज लाग्यो सर 2 वर्ष बेपत्ता हुनुभयो बिहान बेलुकै दिन्छु बिहान बेलुकै त्यहाँ हुनुहुन्थ्यो भने स्थानीयले किन भेटेनन् कुन चाहिँ दुलोमा पसेर बस्नु भएको थियो कहाँ अब कुन स्थानीयलाई खोज्नु पर्ने मैले त भेटेको मान्छेलाई भनिरहेको छु कुरा गरिरहेको छु सम्पर्क भइरहेको छ मलाई कसैले भनेको छैन तपाई आफै हराइरहनु भएको छ एकजना मात्र स्थानीयले भन्नु भएको छैन तपाईको यो सडक छ नि सडक जुन मैले निर्माण गरिरहेको छु बिहान बेलुकै त्यही छु भन्नु भएको छ नि तपाईले आफ्नै निरीक्षणमा त्यहाँ सडक बनाएको छु भनेर तपाईले बोलिरहनु भएको छ तपाईको बोली र यो सडकको दृश्यको तालमेल मिलिरहेको छैन अहिलेसम्म कति पैसा लिनुभयो तपाईले त्यो रकम ठेक्का लिएको मैले त पैसा लिएको छैन 50 लाख रुपैयाँमा 1 रुपैयाँ पनि लिनु भएको छैन छैन पैसा लिएको छैन मैले पैसै नलिकन कसरी ठेक्का हत्याउनु भयो त सर ठेक्का त नेपाल सरकारको नियम अनुसार हालेर पारेको हो हत्तिदैन त्यसरी पैसै नलिकन तपाईले काम सुरु गर्नु भएको पैसा कसले दिन्छ र काम गरेर बिल बनाएर दिने हो ए भनेपछि तपाईको आवाज तपाईले यति बेला बोल्नु भएको कुराले तपाईलाई गिज्याइरहेको छ तपाईले पैसा पनि लिनु भएको छैन बाटो पनि बनाउनु भएको छैन किस्तामा पैसा एक पटक पनि लिनु भएको छैन 75 सालमा लिनु भएको यो सम्झौता बाटो मैले मेरो भनेको त्यहाँबाट पाउनु पर्ने बेचदेखिको पैसा मेरो बाँकी नै छ मैले लिएको छैन अब काम सक्छु अनि लिन्छु ठेकेदार साहब तपाईलाई काम गर्नलाई के कारणले असहज भएको हो तपाई किन 2 वर्षसम्म बेपत्ता हुनुहुन्थ्यो त्यो सडकलाई अलपत्र छोडेर यो विषयमा सत्य तथ्य बताउनुस् तपाई हाम्रो दर्शकले तपाईलाई हेरिरहनु भएको छ यो झुट तपाईले रेडिमेड जवाफ नदिनुस् ओके रेडिमेड तपाईलाई के कारणले गर्दाखेरि त्यो सडक बनाउनलाई अप्ठ्यारो भयो यहाँ सुन्नुस् त्यो सडक बनाउन 2-4 कारण छन् त्यो 2-4 कारण बताउनुस् त पहिलो कारण भनेको त्यो सडक तपाईको बनाउन सुरु गर्दाखेरि
त्यो सडकमा माटोको साइडमा सडकलाई ठुलो पार्ने योजना मेरो ठेकामा थिएन। हजुर पछि नगरपालिकाको मेयर साहेब र हामीहरू बसेर ल यो सडकलाई त चौडा बनाउनु पर्छ, यतिले हुँदैन, यो माटोको व्यवस्था गर्छु भनेर उहाँले माटोको व्यवस्था मिलाएर फेरि सडक ठुलो बनाइएको हो होइन। हजुर अनि त्यस पछाडि मैले बेस हारेर मैले सबेसम्मको तलको काम गरिसकेको थिएँ। अब बेस गरेर पिच गर्ने चरणमा त्यही बाटोमा उपभोक्ताले यो हाम्रो ड्रेनको आवश्यक छ, ड्रेन नभई हुँदैन भन्ने कुरा उठ्यो। मेरो ठेक्काको उसमा त्यो ड्रेनको आइटम थिएन। उहाँहरूले त्यसमा अर्को ठेक्का लगाउनु भयो। अर्को ठेकेदारले आएर माटो खनेर त्यहाँ हालिदिएपछि मैले त्यो कारणले गर्दाखेरि त्यहाँ के अरे बेस बनाउन सकिनँ। हजुर बेस बनाउन नसकेको कारणले त्यो 2-3 महिना त तपाईँको त्यसै टाइम खायो होइन। उहाँहरूले ड्रेन बनाउनु भयो। ड्रेन बनाएपछि त्यस पछाडि त अनि त्यो पोलसोलको सिफ्टिङ थियो, पोलसोल सिफ्टिङ गरिदिनु भयो। त्यस पछाडि काम गर्न सुरु गर्दाखेरि त्यो कोरोना सुरु भयो। कोरोना लागेर म आफै पनि तपाईलाई बहाना चाहिएको थियो, राम्रो बहाना सुरु भयो। कोरोना त तपाईको लागि महा बहाना भयो नि। देशैभरि कत्रा योजना छन्, बहाना छैन। मेरो मुला 20-30-40 लाखको काम के बहाना होइन। तपाईँ अब यो ढुण्डी कन्स्ट्रक्सनको सञ्चालक हुनुहुन्छ अनि तपाईँले त्यहाँ अर्को ठेकदारलाई ठेक्का दियो, त्यो तालमेल मिलेन भनेर अनि सडक अलपत्र बनाएर 2 वर्षसम्म गाए बेपत्ता भएर बस्ने कि सर सडक विभागसँग गएर यो सम्झौता भएको थियो, यो समस्या भयो भनेर भन्ने सर? 5 पटक पत्र पठाउँदा कहाँ लुकेर बस्नु भएको सर? सडकसँग सम्पर्कमा छु, सडकले टाइम थपिरहेको छ, कुरा गरिरहेको छु, काम भइरहेछ। र पनि सडक विभागले तपाईलाई टाइम दिइरहेको छ। सडक विभागले म्याच थपको लागि नियमअनुसार जे पाउँछ त्यो त उहाँले दिनै पर्छ नि। किन तपाईले काम समयमै सक्नु भएर एकदम गुणस्तरीय काम गर्नु भएर त्यो बाटो अलपत्र नबनाइकन स्थानीयलाई दुःख नदिएको भनेर के सडक विभागलाई त्यस्तो लागेर टाइम थपिरहनु भएको? खै कुनै स्थानीयले हामीलाई दुःख भएको छ, अप्ठ्यारो भएको छ मलाई भन्नुभएको छैन अहिलेसम्म। अघि पुष्पराजजीसँग तपाईँले कुरा गर्नुभएको थियो नि, उहाँ स्थानीय होइन? उहाँको त कुरै बुझिनँ मैले। उहाँको कुरै बुझ्नु भएन सर? हाम्रो कुरा बुझ्नु भएको छ। त्यो स्थानीयहरूको आवाजलाई प्रतिनिधित्व गरेर त्यो स्थानीयहरूको दुःखलाई महसुस गरेर हामी बोलिरहेका छौँ सर। मेरो आवाज त सुन्नु भएको छ? तपाईँको आवाज सुनिरहेको छु, उहाँको चाहिँ मैले अलिक बुझिनँ होइन। स्थानीयलाई हामी फेरि टेलिफोन सम्पर्कमा जोड्छौँ सर। अब भने पछाडि तपाईँ एकदमै राम्रो काम गर्ने ठेकेदार भएको भएर सडक विभागले तपाईँलाई समय थपिकन यो काम गरिदिनुहोस् भनेर बिन्ती टक्राइरहेको छ। म त टक्राउँदैन, सबैलाई नियम नेपाल सरकारको नियम अनुसार गर्ने हो। नेपाल सरकार नियम दिन्छ। अनि यो सडक विभागले नेपाल सरकारको नियम अनुसार तपाईँहरूलाई समय थप्दाखेरि चाहिँ तपाईँहरूले काम गर्नु भएको छ कि छैन भनेर अनुगमन गर्दैन? अनि तपाईँ बेपत्ता हुनुभयो भनेर 5 पटक पत्र पठाएको भनेको छ। यो पत्र चाहिँ के औपचारिकताको लागि मात्र तपाईँ र सडक विभागका हाकिमहरूको चाहिँ भेटघाट भइरहेको थियो? म तपाईँको त्यही डिभिजनमा मेरो 4-5वटा काम छ, म उहाँहरूसँग सम्पर्कमा छु, काम गरिरहेको छु। त्यो काम पनि गर्ने भनेर सबै कुरा भइरहेको छ। भने पछाडि राम्रै पहुँचको हुनुहुँदो रहेछ सर तपाईँ। अब 4-5वटा अन्य काम पनि लिनुभएको रहेछ। अन्य ठाउँको ठेक्का पनि बेलैमा सम्पन्न गर्नुभएको छ कि स्थानीय आजित भएर गुनासो गर्दा नि यसै गरी अलपत्र छोडेर हिँड्नु भएको छ सर? अलपत्र छैन, गर्दैछु। अन्य स्थानीयहरू फेरि अन्य स्थानबाट फलानु अब ढुण्डी कन्स्ट्रक्सनका सञ्चालक अशोक भट्टराईले त हाम्रो स्थानमा पनि बाटो अलपत्र बनाएर छोडेर जानुभएको छ। विकास निर्माणका अन्य ठेक्का लिएका कार्यहरू अलपत्र बनाएर हामीलाई शास्ति दिनुभयो भनेर हामीलाई गुनासो गर्नु त हुन्न नि? खै अब अहिलेसम्म त गर्नु भएको छैन। अहिलेसम्म तपाईँलाई त्यहाँ सडक विभागले पत्र पठाएको थियो कि थिएन सर? पत्र पठायो नि, किन नपठाउने? पत्र पठायो, मैले जवाफ दिएँ। म्याद थपको लागि निवेदन माग्यो, मैले निवेदन दिएँ। काम गर्नुहोस् भन्यो, काम गर्दैछु। जवाफमा के बताउनु भयो त सर? त्यो बाटो के कारणले रोकिएको अथवा तपाईँको जवाफ चित्त बुझेर नै सडक विभागले तपाईँलाई समय फेरि थपेको होइन? मैले त अब जे मलाई भएको कुरा मैले भनेर दिएँ। अब जे गर्नुहुन्छ उहाँहरूले नियमअनुसार जे हुन्छ त्यही गर्ने हो। मैले काम गर्दिनँ भनेको छैन, छोडेको छैन। सर कति प्रतिशत काम गर्नुभयो अहिलेसम्म? कति प्रतिशत भन्नाले अब 50% जति भयो होला। करिब आधी काम सकिसक्नु भयो? आधी जति भयो। तर यो आधा काम सक्दाखेरि पनि तपाईँले किन यति झुटो बोलिरहनु भएको छ सर? के खालको तपाईँले भ्रम छर्न खोजिरहनु भएको छ?
तपाईँ बताउनुहुन्छ 1 रुपैयाँ पनि लिएको छैन, फेरि तपाईँ आफै भन्नुहुन्छ 50% काम सकिसके। अनि काम भए पनि मेरो पैसा पाएको छैन, लिएको छैन, नलिएकै भन्ने नि। एकैछिन ठेकेदार साहब, एकैछिन टेलिफोन होल्डमा रहनुहोला। यति बेला हामीसँग घनश्याम पनेरू जो रङ्गेलीका वडा नम्बर 3 का वडा अध्यक्ष टेलिफोन लाइनमा जोडिनु भएको छ। वडा अध्यक्षज्यू सुनिरहनु भएको छ मेरो आवाज? हजुर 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 मैले सुनिरहेको छु त। स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर हजुर नमस्कार नमस्कार, धन्यवाद यहाँहरूलाई पनि। यति बेला हामी कुराकानी गरिरहेका छौँ। तपाईँलाई मैले जानकारी गराएँ, यो मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 3 को आमतोला भाउन्ने अमरमार्ग सडक खण्ड निर्माणको जिम्मा लिएका ठेकेदार 2 वर्षदेखि बेपत्ता थिए, सडक अलपत्र छोडेका थिए। स्थानीयले अब सडक राम्रो बन्ला र त्यसबाट यातायातको सुविधा महसुस गर्न पाइएला भन्ने आशमा थिए, तर यो धुलो धुवाँ हिलो सहन बाध्य भएको भनेर गुनासो गरेका छन्। यस विषयमा जानकारी छ सर? हजुर हजुर राम्ररी जानकारी छ। यो 75 सालमै सक्नुपर्ने हो। सडक बोर्डबाट ठेक्का ढुन्डी कम्पनीले पारेको छ। त्यसको प्रोपराइटर ठेकदार चाहिँ बसो भट्टाई भन्ने हुनुहुन्छ उहाँ है। उहाँले यो 75 सालमै सक्नुपर्ने हो यो काम, तर उहाँ र हाम्रो रङ्गेली नगरपालिकाको मेयर बिचमा के टकराव छ? उहाँहरू अब मेयर साहब ठेकदारलाई के भन्नुहुन्छ, ठेकदार साहब मेयरलाई के भन्नुहुन्छ, उहाँको टकरावले गर्दाखेरि हामी जस्तो जनप्रतिनिधिहरू र स्थानीयहरू पीडितमा पर्दा रहेछौँ। अब तपाईँको कस्तो भयो भने हामीले फलोअप गर्ने भनेको सम्बन्धित निकाय नगरपालिका प्रशासकीय प्रमुख मेयर कहाँ जानुपर्ने, उहाँहरूले त्यसलाई सिरियसली लिएर त्यसलाई फलोअप नगरिदिने। अनि ठेकदार साहबहरूको पनि फेरि के हुन्छ भने हामीले बाहिरबाट सडकबाट ठेक्का पारेर आएको स्थानीय तहले के गर्छ हेरौँ न, हामी हाम्रो टाइम थपेर हामी हाम्रो उसमा गर्ने भनेर उहाँहरू बस्नुहुन्छ। हामीसँग सम्पर्कमा पनि आउनुहुन्न। अब उहाँहरूलाई हामीसँगको सरकार पनि नरहेको रहेछ। निकासी भुक्तानी तिर्ने बेलामा या सडक बनाउने भन्ने कुरामा भेरिफाई गर्ने कुरामा त्यो कुरामा स्थानीय तहसँगको सरकार पनि रहँदैन रहेछ। त्यसले गर्दा उहाँहरू माथिबाट उठेर जानुहुन्छ। अब हामीलाई त फलोअपै गर्न गाह्रो भयो। त्यसले गर्दाखेरि 2 वर्षदेखि स्थानीयले हामी प्रत्यक्ष जोडिने जनप्रतिनिधिलाई गाली गरिराख्नु भएको छ। उहाँहरूको बालबच्चा धुलो खाएर बिरामी भइरहेछन्, हस्पिटल लगेर दबाई गर्नुपर्छ, आज गएर फेरि 1 हप्तामा कुदाउनुपर्छ। यो हामीले गर्दा र भन्दा उहाँहरूले यो हामीलाई पुरै नि अब तपाईँको कसरी भने नेग्लिजेन्सी नै गरेर उहाँहरू त नेपाल सरकार भन्दा नेपालको ऐन कानुन भन्दा माथि भयो जस्तो सम्झिनुहुन्छ ठेकेदारहरू। वडा अध्यक्षज्यू हजुर एकैछिन तपाईँ होल्डमै रहनुहोला। ठेकेदार साहब हजुर, वडा नम्बर 3 को वडा अध्यक्षज्यूको यो आवाज सुन्नुभयो? तपाईँले त यति झुट बोल्नुभयो नि सर। अलपत्र छोडेको त्यो सडकमा बनाउँदैछु 50% काम सके भनेर जसरी झुट बोल्नुभयो नि, त्यसै गरी तपाईँले काम गर्दैछु भनेर झुट बोल्नुभयो सर। तपाईँको एबी न्युज 24 वडा अध्यक्षज्यूले यति भनिसके पछाडि तपाईँलाई अर्को आधार के चाहियो सर? वडा अध्यक्षले भन्ने के आधार भन्ने कुरा तपाईँको न्युज 24 को साथीहरू आउनुभयो, सुटिङ गर्नुभयो, त्यहाँ हेर्नुभयो, त्यहाँ काम भएको छ छैन देख्नु भएन? मेटेरियल छ छैन देख्नुभयो होला नि त। यसो एउटा के अरे ठेकदार साहब काम भयो त तपाईँले त्यो काम कति वर्ष भयो गरेर छोड्नु भएको त्यो पहिला भन्नु त। होइन एकछिन ठेकदार साहब हो अशोक सर, तपाईँले कति वर्ष भयो त्यो काम त्यो कन्डिसनमा छोडेर जानुभएको? त्यहाँ झार पलाएर घाँस पलाएर मान्छेहरू बाटोमा अहिले गाईबस्तु ठोकेर घाँस खुवाइरहेको छन् तपाईँले बाटो बनाएको ठाउँमा। त्यहाँ हेर्नु त भिजुअलमा के देखिन्छ? म त जम्मा 3-4 पल्ट मेसिन लिएर गएर त्यहाँ काम गरेर फर्किएको हुँ होइन। त्यो तपाईँ वडा अध्यक्ष त्यहाँ वडाको हुनुहुन्छ, तपाईँलाई थाहा छ। ठेकदार साहब अशोक सर भन्नुहोस् न, तपाईँले काम गरेको वडा नम्बर 3 का त्यहाँका स्थानीय जनप्रतिनिधिले देख्दैनन्, स्थानीयहरूले देख्दैनन् भने कस्तो काम गर्नुहुन्छ सर? तपाईँ अझ बताइरहनु भएको छ, तपाईँको टिभी जर्नलिस्ट जानुभएको थियो होला, उहाँहरूले देख्नुभयो कि देख्नु भएन भनेर। तपाईँले त्यहाँ गलत गरिरहनु भएको छ, सडक अलपत्र छोड्नु भएको छ, स्थानीयले समस्या भोगेका छन् भने तपाईँको राम्रो पक्षका हामीले गुणगान गाउन सक्छौँ। सिस्टरलाई म एउटा कुरा के अवगत गराउँ भने यहाँ बिचमा उहाँ ठेकदार साहब 3 नम्बर वार्डमा काम गर्न आउनुभएको छ। उहाँले वडा अध्यक्ष कस्तो अनुमत छ उहाँलाई पनि थाहा छैन, मलाई पनि अशोक भट्टाई कस्तो अनुमत थाहा छैन। उहाँ कसरी कोर्डिनेसनमा काम गर्दै हुन्छ ल भनिदिनु। होइन मैले त कोर्डिनेसन गर्ने सडक छ नि।
तपाईँले त हाम्रो बाटो त अलपत्र पारेर छोडेर जानु भएको छ नि। तपाईँले कति वर्ष भयो यो काम गरेर छोड्नु भएको? 50% काम भनेर तपाईँले भन्न पाउँछ सर? 2 वर्ष 3 वर्ष भइसक्यो तपाईँले छोडेको, झार पलाएको छ, धुलो उडिरहेको छ, मान्छे बिरामी भएको छ, के छ त त्यसमा? तपाईँ र मेयरको के पर्सनल समस्या छ? तपाईँले आफूसँग चक्राउनु होला है। सुन्नु ठेका साहब, यो पत्रकारलाई कार्यक्रम हो कि तपाईँ झुट नबोल्नुहोस्। तपाईँ र मेयरको पर्सनल चक्राप तपाईँहरू त्यसमा तर हाम्रो बाटो गर्नु पर्यो ठेकेदार साहब। होइन हामीले हजुर तपाईँको बाटो वैशाखमा शान्तभित्र म बनाएर जिम्मा लगाइदिन्छु। तपाईँले यो भनेको कतिपल्ट भयो, कतिचोटि टाइम थप्नुभयो तपाईँले ठेकेदार साहब? मैले तपाईँलाई त पहिलोपल्ट भन्दैछु आज दाइ। होइन, तपाईँ कहिले स्थानीय तहसँग कोर्डिनेसन गर्न आउनु भएको छ? होइन, कोअर्डिनेसन त आवश्यक परेपछि आइहाल्छु नि, अब आइहाल्छु नि। आवश्यक परेपछि तपाईँ फोन गर्न फोन उठाउनुहुन्न, पब्लिकको फोन उठाउनुहुन्न, तपाईँ सम्पर्कमा आउनुहुन्न, तपाईँ भागी मेयरलाई देखाइदिन्छु भन्ने, मेयरले ठेकेदारलाई देखाइदिन्छु भन्ने, अनि हामी जस्तो जनप्रतिनिधिहरू तपाईँहरूको पावर चक्रमा देखाइदिनुपर्ने। न मैले मेयरलाई देखाइदिन्छु भनेको छु, न मेयरले मलाई देखाइदिन्छु भनेको छ। तपाईँहरूसँग राख्नुहोस्, हाम्रो बाटो बन्नु पर्यो। तपाईँको बाटो एकदम बन्छ, बनाउँछु। तपाईँले बनेको यो भनेको कति भइसक्यो? तपाईँले कहिले सुन्नको टाइम दिन्छ तैँले बनाइदिन्छ। ल भन्नुहोस् कहिलेसम्म बनाउनु पर्यो? कहिले टाइम होइन, हामीलाई तुरुन्त चाहियो कि तपाईँको ठेकेदार मेयरको बाटो छोडिदिनु भएको अनि छोडिदिएको भन्नुहोस्। छोड्न मिल्दैन। त्यहाँबाट सुन्नु न, रातको दिन कति अहिले खोलाको छेउबाट कति बाटो जोड्नु भएको छ, तपाईँले त्यो ठेकेदार कम्पनीसँग अर्को कालिकासँग मिलेर सेटिङ त छोड्नु भएको अनि बाटो बनाउन छोडिदिएको अनि छोडिदिएको भन्नुहोस्। नभए बाटो तपाईँ भोलिदेखि बनाउन थाल्नुहोस् त। कसको अवरोध छ? होइन, कस्तो सेटिङ भनेको मैले कुरै बुझिनँ तपाईँको। त्यहाँबाट अहिले रातो दिन तपाईँको टिपर हाइवा चलिरहेको छ, कालिका कन्स्ट्रक्सनको माटो बोक्न। तपाईँ र हामी त प्रत्यक्ष हामीलाई लागेको कुरा हामी भनिदिन्छौँ। तपाईँ र मेयर साहबहरूको र कालिकाको तपाईँको सेटिङमा त बाटो छोड्नु भएको छोडेको भन्नुहोस्। त्यस्तो पनि होइन, त्यो केही छैन त्यस्तो सेटिङ पेटिङ। म त्यत्रो सेटिङवाला पार्टी होइन, म सानो पार्टी हो। सुन्नु न, सानो पार्टी होइन, तपाईँ ठुलै पार्टी हो। म सानो टुकुरे पार्टी हो, त्यत्रो सेटिङ पनि जान्दिनँ। तपाईँ भोलिदेखि सामान झारेर बनाउन थाल्ने कि नथाल्ने? एकैछिन घनश्यामजी, वडा अध्यक्षज्यू एकैछिन। हजुर अशोक सर हजुर सुनिरहनु भएको छ? सुन्दैछु मजाले। सर, तपाईँको पहुँच, तपाईँको पैसा, तपाईँको पावरमा तपाईँ योसम्मको सेटिङ गर्नु हुँदो रहेछ, योसम्मको तपाईँको त्यहाँ रवैया रहेछ। अब वडा अध्यक्षज्यूलेसम्म तपाईँलाई भन्दाखेरि तपाईँ कुनै कुरा मान्न तयार हुनु सर? किन सबै कुरा मानिरहेको छ? वार्डले जहिले भन्छ तैँले बनाइदिन्छु, भोलि मेसिन पठाइदिन्छु भन्दै त मैले अब के मान्नु पर्छ? सर, यति गैर जिम्मेवार जवाफ नदिनु सर। तपाईँ जस्तो एक सचेत नागरिक कता गैर जिम्मेवार हो? कता गैर जिम्मेवार? उहाँले जहिले भन्यो, त्यहाँका स्थानीयले जहिले भन्यो तहिले बनाउने भए तपाईँ किन भागिरहनु भएको थियो 2 वर्षसम्म? तपाईँले जबरजस्ती गैर जिम्मेवार भनेर गैर जिम्मेवार हुन्छ? अशोक सर, मैले जनप्रतिनिधिले भोलिदेखि काम गरिदिनु सक्दिनँ भन्दाखेरि मैले गरिदिन्छु, म सक्छु, गर्छु भन्दैछु भने के गैर जिम्मेवार? अशोक सर, अहिलेसम्म तपाईँ 2 वर्षसम्म गैर जिम्मेवारपन नदेखाए के देखाउनु भएको थियो? तपाईलाई लाज हुँदैन? त्यो सडक आफूले ठेक्का लिएको सडकको यो हविगत देख्दा त्यो बाटोमा तपाईँ ओरदोर गर्दा तपाईलाई लाज हुँदैन? यति लाज पचाउनुहुन्छ सर? होइन, तपाईँलाई थाहा छ कति मिटर बाटो हो त्यो? जम्मा 700 मिटर बाटो बनाउन खोज्नु भएको, त्यो 700 मिटर बाटो पनि तपाईले 2 वर्षसम्म भागेर लुकेर टारिरहनु भएको छ भने तपाईले समयमा बाटो बनाइदिनु हुनेछ भनेर कसरी भन्ने? कसरी विश्वास गर्ने? मैले चोरी गरेर लुक्नु? किन लुक्नु? तपाईँ लुकिरहनु भएको थियो, तपाईँ 2 वर्षसम्म भागिरहनु भएको थियो। तपाईले जति नै चर्को आवाज बोलेर यो झुटलाई नि, यो गैर जिम्मेवारपनलाई लुकाउन खोजे पनि त्यो प्रष्ट भइसकेको छ सर। तपाईले जे बुझ्नु त्यही बुझ्नुहोस्, मैले लुकेको छैन, भागेको पनि छैन, चोरेको पनि छैन। मैले लिएको बाटो हो, मेरो जिम्मेवार हो, म सक्छु। वडा अध्यक्षको कुरा सुन्नुभयो? एक स्थानीय जनप्रतिनिधिको कुरा सुन्नुभयो? सुनिसके। यो सम्मको आक्षेप तपाईलाई लाग्छ भने, यो सम्मको आरोप तपाईलाई लाग्छ भने तपाईले मनन गर्नु पर्दैन? मनन त म मात्रै राष्ट्र अधिवेशन गर्नु पर्ने। थोरै नैतिकता छ सर, उल्टै ठुलो स्वर गर्नुहुन्छ। ल राख्नुस्, म काममा छु सक्दिनँ। एकैछिन रोक्नुहोस्, हामी सडक विभागका सम्बन्धित व्यक्तिसँग पनि कुराकानी गर्नेछौँ र तपाईको राम्रो सेटिङ छ भनेर यति बेला वडा अध्यक्षज्यूले बताइरहनु भएको छ। मेयर साहबसँग पनि टेलिफोन सम्पर्क गर्ने प्रयास गर्दैछौँ। तपाईँ फोन काटेर यसरी गैर जिम्मेवार पूर्ण रूपमा यसरी भाग्न मिल्दैन सर, भाग्ने कोसिस नगर्नुहोस्। 2 वर्षसम्म त तपाईँ त्यहाँको स्थानीय सोझा साझा स्थानीयलाई छलेर त्यो बाटो अलपत्र बनाएर स्थानीय सरकारसँग
कसैको पनि आवाज नसुनेर भागिरहनु भएको थियो। यति बेला वडा अध्यक्षज्यू हामीसँग टेलिफोन सम्पर्कमै हुनुहुन्छ। दर्शक महानुभाव, एक राष्ट्रको विकास निर्माणको काम गर्ने ठेकेदार यसरी गैर जिम्मेवारपूर्ण रूपमा टेलिफोन काटेर भाग्नुहुन्छ, जसले सेटिङ, पावर र पैसाको लागि भने सबैको मुख बुझो लगाउने गरी गर्न पछि हट्नुहुन्न, तर स्थानीयलाई बाटो समयमा बनाइदिनुहोस् भनेर स्थानीयले गुनासो गर्दा उहाँ यसरी फोन काटेर भाग्नुहुन्छ। यति बेला हामीसँग स्थानीय वडा नम्बर 3 का वडा अध्यक्ष घनश्याम पनिरु टेलिफोन सम्पर्कमै हुनुहुन्छ। घनश्याम सर, यति बेला हामीसँग सुधीर झा जो सडक विभागका त्यो साइड हेर्ने इन्जिनियर हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। इन्जिनियर साहब, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर, धन्यवाद, नमस्कार। इन्जिनियर साहब, अब तपाईलाई हामी कुराकानी गरिरहेका छौँ यो मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 3 को आमतोला भाउन्ने अमर मार्ग सडक खण्ड किन नबनेको सर? यसको भाउन्ने आमतोला सडक खण्डमा हजुर यस हाम्रो सडक डिभिजन विराटनगर अन्तर्गत चाहिँ ठेकाहरू चाहिँ एउटा चाहिँ ठेका नम्बर 74 ठेका नम्बर 75 को 34 नम्बर ठेका निर्माण व्यवसायी ढुन्डी कन्स्ट्रक्सनबाट निर्माण दिनुभएको हो होइन। र त्यो ठेकामा चाहिँ अहिलेसम्म चाहिँ आधी अधुरो काम भएर चाहिँ ठेका चाहिँ अर्किया छ। त्यसको चाहिँ हामीले चाहिँ उसलाई पटक पटक चाहिँ ताकेता गरिरहेछौँ र यो कोभिडको कारणले गर्दा पनि बिचमा चाहिँ निर्माण व्यवसायीले चाहिँ हामीलाई एउटा पत्र दिएको छ, मैले कोभिडले गर्दाखेरि बिचमा काम गर्न सकिनँ भनेर। तर पनि अहिले त कोभिडले गर्दा समस्या छैन, अब चाहिँ गर्नुहोस्, सुधीर सर, तपाईलाई सम्पर्क गर्नुभन्दा अगाडि हामीले जसले यो सडकको ठेका लिएका थिए ढुन्डी कन्स्ट्रक्सनका सञ्चालक अशोक भट्टराईसँग टेलिफोन सम्पर्क गरेर कुरा गरेका थियौँ। उहाँसँग यो विषयमा विस्तृत बुझ्ने प्रयास गरेका थियौँ। उहाँले बताए अनुसार उहाँले काम गरिरहेको छु, सडक डिभिजनलाई पनि मैले जवाफ दिएको छु, उहाँहरूले मलाई समय पनि थपिरहनु भएको छ भनेर बताउँदै हुनुहुन्थ्यो। उहाँ त्यही सडक डिभिजनको लिइदिएको अन्य ठेकाहरू पनि मैले लिइरहेको छु, सडक विभागले दिएको अन्य काम पनि गरिरहेछु, म कहाँ भागेको छु, कहाँ अलपत्र बनाएको छु भनेर उहाँले भने पछाडि तपाईँलाई सम्पर्क गरेका हुँ। होइन, यस्तो छ, यो ठेकामा चाहिँ ऊ निर्माण व्यवसायी अशोक भट्टराई ढुन्डी कन्स्ट्रक्सनमा चाहिँ हाम्रो कार्यालय अन्तर्गत अरू पनि ठेका छन् होइन। ती ठेकाहरूमा चाहिँ कामहरू भइरहेछन्। हजुरले सोध्नुभएको यो बाटोमा चाहिँ अहिले काम नभएकै हो। सुधीर सर, यसमा त यस्तो भयो कि ठेकेदार साहबको कुरा सुन्दा वडा नम्बर 3 का वडा अध्यक्षज्यू जनप्रतिनिधिलाई हामीले प्रत्यक्ष टेलिफोन सम्पर्कमा लिएर आएर कुराकानी गरेका छौँ। यसले त सडक विभागलाई नै प्रश्न चिन्ह खडा गराइदिएको छ सर। उहाँले समयमा काम सक्नुहुन्न, तर पनि समय थपिन्छ। एउटा 1300 मिटर बाटोको लागि यति लामो समय लाग्छ सर? तपाईँहरूको पत्र औपचारिकको लागि मात्र हो, 700 मिटर सडकको लागि यति लामो समय लाग्छ र पनि तपाईँहरू समय थपिरहनु भएको छ। तराईको समथल भूमिमा सर, जहाँ निर्माण सामग्री पुर्याउनको लागि धेरै समय लाग्ने पनि होइन, पहाडको ढिस्को फोड्नु पर्ने पनि होइन। यति त प्राविधिक कुरा हामीले तपाईँलाई बताउँदाखेरि मान्नुहुन्छ नि सर? तपाईँ प्राविधिकै मान्छे भए पनि हजुर कुरा एकदम जायज छ होइन। अब यो कुरामा के हो भन्दाखेरि ऊ निर्माण व्यवसायले चाहिँ उसको चाहिँ प्रत्यक्ष क्षेत्रको ठेका भए पनि विगतमा चाहिँ नवसंशोधनले गर्दाखेरि जो निर्माण व्यवसायले काम गर्न सकेका थिएन होइन, सार्वजनिक खरिद निर्माणले नवसंशोधनले गर्दाखेरि उनीहरूको 1 वर्ष थपिया थियो। त्यसपछि हजुरको चाहिँ यो कोभिडले गर्दाखेरि मैले कामै गर्न सकिनँ भनेर विभिन्न निर्माण व्यवसायी लगायत उहाँ पनि हुनुहुन्थ्यो। त्यो त समग्र ठेकेदारहरूको यो बहाना हो सर। 1 वर्ष भयो सर, कोभिड आएको 1 वर्ष भयो, ठेकेदार बेपत्ता भएको 2 वर्ष भयो सर। तपाईहरूले पठाउनु भएको पत्रबाट पनि थाहा हुन्छ कति समय उहाँ बेपत्ता हुनुहुन्थ्यो। बेपत्ता छैन, ऊ बेपत्ता छैन। किन छैन भन्दाखेरि उसले अरू पनि काम गरिरहेछन्, हाम्रो यही कार्यालय अन्तर्गत अरू ठेकाहरू पनि काम गरिरहेछन् होइन। र यो काम पनि उसले तुरन्तै म सम्पन्न गर्छु भन्ने प्रतिबद्धता पनि गरेका छ र हामी गराउँछौँ। स्थानीयले त शास्ति भोगिरहेका छन्। त्यो सडक अलपत्र बनाउँदाखेरि स्थानीय जनप्रतिनिधि आवाज उठाउनलाई विवश छन्। ठेकेदारले अहिलेसम्म कति भुक्तानी लिएका छन् इन्जिनियर साहब, केही जानकारी प्राप्त गर्नुभएको छ? यसको भुक्तानीको सन्दर्भमा चाहिँ मैले हजुरलाई भनिहालेँ, यसको ठेक्का चाहिँ हजुरको 70,36,000 रहेकोमा चाहिँ यसले जम्मा 16,16,000 मात्र भुक्तानी भएको छ अहिलेसम्म। उहाँले त 1 रुपैयाँ पनि भुक्तानी लिएको छैन भनेर प्रत्यक्ष टेलिफोन सम्पर्कमा हामीलाई भन्नुभएको छ केही मिनेट अगाडि। हाम्रो कार्यालयको रेकर्ड अनुसार उहाँ ढुन्डी कन्स्ट्रक्सन अमरमार्ग भाउने अन्तर्गत सडकको लागि चाहिँ
70,36,000 चाहिँ ठेक्का रकम रहेकोमा चाहिँ उसले 16,00,000 रुपियाँ चाहिँ भुक्तानी लिइसकेको छ। तपाईहरुको त यहाँ एक आपसमै कुरा बाजिएको छ सर। ठेक्का दिने त्यो साइटको इन्जिनियर तपाईहरु, सडक विभागले त्यहाँ ठेक्का दिएको छ, तपाईहरु भन्नुहुन्छ केही रकम उले लिइसकेको छ, काम गर्दैछ, ठेकेदार हराएको छैन, सम्पर्कमा छ, सडक विभागले दिने अन्य ठेक्काहरू पनि उले लिइरहेको छ। स्थानीय भन्छन्, स्थानीय जनप्रतिनिधि भन्छन् 2 वर्ष भयो ठेकेदार एक पटक पनि आएको छैन। अलिकति निर्माण गरेको विकास निर्माणको काममा पनि यति बेला खिया लागिसकेको छ, त्यहाँ झार उम्रेको छ, अलपत्र छ, धुलो खानलाई विवश छ भनेर स्थानीय र जनप्रतिनिधि भन्नुहुन्छ। स्थानीयको गुनासो एकदम जायज हो, किन ढिला भएकै हो र ढिला भएका कारणहरू चाहिँ निरन्तरताले जुन हामीले पेश गरेका छन् र यो राज्यको जुन नम्बर संशोधन अनुसार र प्लस कोभिडले गर्दाखेरि जुन डिस्टर्ब भएको थियो त्यसले गर्दाखेरि उसले चाहिँ मैले काम गर्न सकिनँ त्यो कुराहरू। सर एउटा कुरा, तपाईँ यही क्षेत्रको इन्जिनियर हुनुहुन्छ, जनता हाँस्छन्, हाम्रा दर्शकहरू हाँस्छन्, तपाईँको कुरा सुन्दा हामीलाई नि हाँस उठिराखेको छ। तपाईँ यति प्राविधिक भएर यति गैर जिम्मेवार जवाफ नदिनुहोस्। तपाईँलाई थाहा छ देशका धेरै ठाउँका सडकहरू, यो काठमाडौँको मात्र होइन, उपत्यका भित्रको मात्र होइन, धेरै ठाउँ जटिल भूगोल भएका ग्रामीण क्षेत्रको सडक पनि कोभिडकै समयमा पिच गरिएको छ, कालोपत्रे गरिएको छ, सडकको निर्माण कार्य सम्पन्न गरिएको छ, धमाधम पिच भएको हाम्रो आँखा अगाडि ती दृश्यहरू छन्। होइन त्यो सडक यहाँबाट भइरहेछ, हामीबाट पनि भइरहेछ, यहाँ विराटनगर चिकनबाट पनि अब कोभिडको बेला पनि विराटनगरबाट पनि काम भइरहेको नभएको होइन। अब एकजना चाहिँ निर्माण व्यवसायीले पक्कै ढिला गर्नुभएको छ, फटाइ गर्नुभएको छ, त्यसले गर्दाखेरि एउटै मूल्याङ्कन सबैलाई गर्नु भएन र उसले चाहिँ पटक कार्यता गरेका छौँ। उसले चाहिँ यही आर्थिक अनि उहाँको बहानामा सडक विभाग किन सरिक हुन्छ? तपाईँ इन्जिनियर साहब किन उहाँलाई ढाकछोप गरेर जवाफ दिइरहनु भएको छ? ढाकछोप जवाफ दिए होइन, उहाँले हामीले पेश गर्नुभएको प्रतिबद्धता, उहाँले पेश गर्नुभएको कारण होइन। इन्जिनियर साहब अब यो सडक बन्ने सम्भावना के छ? त्यो स्थानीयलाई विश्वास दिलाउनुस्। यो आर्थिक वर्षमा चाहिँ जसरी पनि उसले सम्पन्न गर्नुपर्छ, गरिएन भने उसको ठेक्का तोडिन्छ, ऊ कारबाहीको भागी बन्छु। अब फेरि तपाईँहरू पत्र काट्ने औपचारिक रूपमा फेरि राम्रोसँगले तपाईँहरूसँग उहाँको भेटघाट भइरहँदो रहेछ, त्यस पछाडि फेरि समय थप्ने त होइन नि? समय थप्ने मात्रै हुन्छ। समय थप्ने भनेको राज्यले बनाएको नीति त्यो अनुसार मात्रै हुन्छ। मैले व्यक्तिगत चाहेर कसैको समय थप्ने अथवा तपाईँ एक प्राविधिक व्यक्ति हुनुहुन्छ, त्यो सडक हेरिरहनु भएको छ, सडकमा अहिलेसम्म कति प्रतिशत काम भएको छ सर? यसको प्रगति बताउनुस् त सर हामीलाई। उसको प्रगति चाहिँ लगभग उसको 40% चाहिँ प्रगति भएको छ, भौतिक प्रगति। तर उसले चाहिँ 70 लाखमा 16 लाख रुपियाँ चाहिँ उसले लियो भनेपछि 50% काम लायकको बनाउनु भएको छ। त्यो सडकमा गाडी कुर्दा, स्थानीय आवाजात गर्दा त्यो सडक भोलि उक्किने त होइन नि? होइन, पक्कै उक्किन्न। जुन किनभने गुणस्तरीय काम गराउनु भएको छ, तपाईँहरूले चेक गर्नुभयो, अनुगमन गर्नुभयो? गुणस्तरीय काम भएको छ। अब बाँकी काम कहिलेसम्म सक्नुहुन्छ सर? बताइदिनुहोस् त। त्यो स्थानीय ठुलो आशामा बसेका छन्। यही वर्षभित्र, यही मसानभित्र सम्पन्न गर्नु भनेर उसले हामी भनेका छौँ र उसले त्यो सम्पन्नभित्र सम्पन्न गर्न सकेन भने ऊ कारबाहीको भागी बन्छ, अरू उसको कुनै पनि उपाय रहँदैन। सर अब कुनै बहानाबाजी त हुँदैन नि? तपाईँलाई पनि हामीले कठोर भएर प्रश्न गर्नु पर्यो सर। ठेकेदार साहबले नै भन्नुभएको थियो सडक विभागले मलाई दिएको ठेक्का। होइन, हजुरको प्रश्न एकदम जायज छ, स्थानीयको त्यहाँ गुनासो एकदम जायज छ। ढिला भएकै हो, लापरवाही भएकै हो, त्यहाँ समयमा काम नभएर। तर उसलाई चाहिँ हामी चाहिँ जसरी पनि काम गराउँछौँ, गर्न सकेन कुनै कारणले भने उसको ठेक्का तोडेरदेखि कारबाही हुनेदेखि सबै कुरा उसको भागी चाहिँ ऊ हुनैपर्छ। अब पत्र काटेर बसिन्छ कि ठेक्का तोडिन्छ? यसरी समयमा काम नगर्ने, अलपत्र छोड्ने? होइन, उसलाई चाहिँ हामीले उसले पेश गरेको कार्यतालिका अनुसार चाहिँ म चाहिँ यो चाहिँ मसानभित्र चाहिँ बेसको सम्पन्न गर्छु, त्यसको 1 महिनामा मैले कागजपत्र गर्छु भनेर पेश गरेको छ। त्यो अनुसार उसले गर्न सकेन भने त्यो तोडिनु बाहेक अरू कुनै विकल्प रहँदैन। सुधीर सर, अब तपाईँले बताइरहनु भएको छ उहाँ भाग्नु भएको छैन भनेर तपाईँ बताउनु भएको छ, ठोकुवाको साथ बताइरहनु भएको छ, उहाँले तपाईँलाई आएर भेट्नु पनि भएको होला। तर नि सर, सडक विभागले ठेक्का दिन्छ, एक ठेकेदारले त्यसको ठेक्का लिन्छ, समयमा काम सम्पन्न गर्दैन, अलपत्र छोड्छ, स्थानीय विवश हुन्छन् गुनासो गर्नको लागि, आवाज उठाउनको लागि। यहाँ त यतिसम्म कि वडा नम्बर 3 को वडा अध्यक्ष घनश्याम पनेरुले समेत आवाज उठाउनु भएको छ, धेरैवटा प्रश्न चिन्ह खडा गरिदिनु भएको छ। अनि तपाईँहरूको यो समन्वयात्मक भूमिका चाहिँ देखिँदैन सर? स्थानीयसँग तपाईँहरूले अनुगमनमा जाँदाखेरि सोध्नुहुन्न सर? त्यहाँ हजुरको त्यही जुन पनेरुजीको कुरा गर्नु, उहाँसँग त्यहाँ साइडमा जाँदाखेरि त्यही बाटोमा अहिले यो आर्थिक वर्षको अर्को पनि ठेक्का छ, श्री कृष्ण निर्माण सेवाको। उहाँको प्रगति चाहिँ उहाँको म्याथको तुलनामा धेरै अगाडि छ, राम्रो प्रगति गर्नु भएको छ।
सर, अब तपाईलाई यति कठोर बनेर प्रश्न गर्ने दिन नआओस्। तपाईले भन्नुभयो ठेकेदार साहब त सम्पर्कमै हुनुहुन्छ, तर ठेकेदार साहबले यति झुट बोलेर उहाँले टेलिफोन सम्पर्क नै काटेर जानुभयो। उहाँलाई त अब त्यहाँका स्थानीय ठेकदार होइन ठगदार हो भनेर नामाकरण गर्न बाँकी छ। सर, तपाईले यो सडक समयमा सम्पन्न गराउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भने हामीले अपेक्षा गरेका छौँ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद धन्यवाद। यति बेला हामीसँग सडक विभागका जुन यो मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 3 को आमतोला भाउने अमरमार्ग सडक खण्डको साइड हेर्ने इन्जिनियर हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो। उहाँले यो सडक समयमा नै सम्पन्न हुने भनेर प्रतिबद्धता जनाउनु भएको छ। अब लागौँ अर्को महत्त्वपूर्ण विषयवस्तुतर्फ। भारतीय नागरिकहरूले झुटो विवरण पेश गरी नेपाली नागरिकता लिने गरेको घटनाहरू बेला बेला बाहिरिने गरेका छन्। नागरिकता ऐनअनुसार झुटो विवरण पेश गरी नेपाली नागरिकता लिने विदेशीलाई 1 वर्षदेखि 5 वर्ष कैद वा 50,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। यस्तै विदेशीलाई नागरिकता शनाखत र सिफारिस गर्नेलाई 6 महिनादेखि 3 वर्षसम्म कैद वा 25,000 देखि 50,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। तर कानुनको बेवास्ता गर्दै भारतीय नागरिकले झुटो विवरण पेश गरेर नेपाली नागरिकता लिने क्रम भने रोकिएको छैन। सिराहाको नराहा गाउँपालिकाबाट 2071 मङ्सिर 7 गते एक भारतीय नागरिकले नागरिकताका लागि सिफारिस लिएको खुलेको छ। खासमा सिराहाका मनेजर कुजराम याले नातामा ज्वाइँ पर्ने भारतीय नागरिक नसिम रायनलाई छोरा बनाई झुटो विवरण पेश गरी नेपाली नागरिकताको सिफारिस दिलाएका हुन्। भारतको मधुबन जिल्ला घर भएका नसिम राई अहिले नेपाली नागरिकता लिएर कतार पुगिसकेका छन्। तर उनले अहिले आफ्नो ससुराको अंशमा समेत दाबी गरिरहेको भन्दै मनेजर गुजरात मियाका वास्तविक छोराले गुनासो गरेका छन्। नागरिकता बनाउँदा समेत छोराहरूलाई थाहा यो थिएन घटनाबारे, तर पछि 2075 भदौ 18 गते मात्र यसबारे जानकारी पाएको उनका छोरा खुर्सिद मोहम्मद रायनले बताएका छन्। यस घटनाबारे बुझ्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिले उनको गुनासो सहित यी केही प्रमाणहरू हामी तपाईहरूलाई देखाउन चाहन्छौँ। जिल्ला नराहा गाउँपालिका 3बाट बोल्दैछु। सर, मेरो गुनासो के छ, मेरो बुवाले छोरीलाई भारतमा बिहे गरेको त्यो ज्वाइँले नागरिकता बनाइदिएछ। 2071 साल 8/7 नागरिकता प्राप्त गरेछ। म विदेशमा थियो, मलाई थाहा थिएन। म विदेशबाट आउँदाखेरि मलाई थाहा भयो कि ज्वाइँको नागरिकता बनाएछ बुवाले। त्यसपछि मैले जिल्ला प्रशासन कार्यालयमा निवेदन, जाहेरी, उजुरी सहित दिएको। त्यसको सिडिओ साहब रुद्रप्रसाद पण्डितज्यू त्यसको पालोमा अनुसन्धान छानबिन भयो। त्यसपछि गोपाल कुमार अधिकारी सर सिडिओ साहबको पोस्टमा आउनुभएको। त्यसको पालोमा सबै सरजमिन गराएर यो गृह मन्त्रालयसम्म पुगाइदिएछ। गृह मन्त्रालय पुगाउँदाखेरि उसको गृह मन्त्रालयमा 2076 साल 10 महिना 22 गतेको पठाएको छ। यहाँबाट मैले चलानी नम्बर त्यसको 8035 छ। त्यस पछाडि हामी 15 दिनमा 10 दिनमा 1 हप्तामा जाँदाखेरि कुनै कर्मचारीले केही भन्दैन भन्छ, मलाई थाहा छैन। त्यहाँबाट केही गुनासो आएको छैन। सिडिओ साहबसँग भेटाएको थियो। सिडिओ साहबले मलाई भनेको अहिले प्रदीप खाने सिडिओ साहब छ, त्यसले मलाई भनेको मलाई यो कुरामा थाहा छैन, मुद्दा फाँडमा गएर सम्पर्क गर्नु। मुद्दा फाँडमा जाँदाखेरि मुद्दा फाँडको मान्छेहरूले भन्छ कि अहिलेसम्म केही गुनासो छैन। हामी माग्दाखेरि मैले जुन पत्र पठाएको गृह मन्त्रालयमा त्यो पत्रको होसी माग्दाखेरि दिएन। मैले भने म आफै गृह मन्त्रालय जान्छु, मलाई होसी दिनु, म गृह मन्त्रालय
मन्त्रालय जान्छु दिन मानेन सर। म हिजो पनि गएको थियो, त्यस कारणले मैले धेरै पीडित भइसकेको छु सर। तपाईँको इमेलमा म यो भिडियो पठाउँदैछु, तपाईँहरूले यो भिडियोलाई गृह मन्त्रालयसम्म पुर्याइदिनु या त जिल्ला प्रशासन कार्यालयमा सेक्रेटरी साहबसँग तपाईँहरू कुरा गर्नु। जति डकुमेन्ट मैले पठाएको थियो त्यो डकुमेन्ट अनुसारले मलाई न्याय दिलाइदिनु। दर्शक महानुभाव, झट्ट हेर्दा र सुन्दाखेरि यो समस्या त्यति गहन लाग्दैन, तर खुला सिमानाको कारणले गर्दाखेरि र हाम्रो धार्मिक सांस्कृतिक र परम्पराको कुराले पनि सबै कुरा मिल्ने भएको कारणले नेपाल र भारतमा विवाहबारी चल्ने भएको कारणले गर्दाखेरि यो समस्या अहिले हेर्दाखेरि गहन नलागे पनि यसले राष्ट्रिय मुद्दाको रूप समेत लिएको धेरै उदाहरणहरू रहेका छन्। यति बेला हामीसँग खुर्सिद मोहम्मद जो वास्तविक छोरा हुनुहुन्छ, हामीलाई उहाँले गुनासो गर्नुभएको थियो, उहाँ टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग यस विषयमा थप बुझ्ने प्रयास गर्नेछौँ र अन्य सम्बन्धित व्यक्तिहरूसँग पनि हामी सम्पर्क गर्ने र यसबारे बुझ्ने प्रयास गर्नेछौँ। खुर्सिदजी, हजुर, सुनिरहनु भएको छ मेरो आवाज? हजुर हजुर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। थ्याङ्क यू म्याडमजी। अब तपाईँ विस्तृत रूपमा बताउनुहोस् त, अब यो नागरिकता तपाईँको बुवाले आफ्नो ज्वाइँलाई कसरी झुटो विवरणहरू पेश गरेर दिलाउनु भयो? यस्तो भएको, मेरो बुवाले 2टे बिहे गरेछ। हजुर। त म जेठो, मेरो आमा जुन छ जेठो भयो, कान्छी आमा जुन छ, हजुर, हामीले 54 सालदेखि छुट्टै छुट्टै बसोबास गरेको। हजुर। छुट्टै छुट्टै बसोबास गर्दाखेरि के भएको, त्यो कान्छी आमाको छोरीलाई भारतमा कोरैया भन्ने ठाउँमा बिहे गर्यो। हजुर। हाम्रो केही खानपान हुँदैन त्यो दिनदेखि, 54 सालदेखि। त्यस पछाडि हामीले पनि विदेशमा थियो, त्यो छोरीलाई बिहे गरेको, हामीले केही खोज पुछार भएन। त्यस पछाडि अब कहिले त्यो जन्म दर्ता कायम गरायो, कसरी के गरायो थाहा भएन। त्यसपछि 2071 साल 8 महिना 7 गतेको त्यसले नागरिकता जिल्लाबाट बनाएको छ, त्यसमा पुलिस इन्क्वायरी पनि भएको छ। त्यस पछाडि त्यो मान्छेलाई विदेश गएको थियो, मलाई थाहा भयो, म भने कसरी गएको त्यो सोधपुछ गर्न लागेको। त्यस पछाडि भन्छ बुवाले ज्वाइँको छोरा बनाएर नागरिकता बनाइदिएछ। त्यस पछाडि हामी के गरेको त, समाजमा यस्तो 10 जनाले भरभल आदमीले बसाएर बुवासँग कुराकानी गरेको कि किन यस्तो गरेको तपाईँले, ज्वाइँले छोरा बनाएर नागरिकता बनाएको, मलाई अंश छुटाइदिनु। त्यो मानेन। त्यस पछाडि हामीले जिल्ला प्रशासनमा गएर उजुरी दिएको छु, जाहेरी पनि जति माग गरेको मसित सबै डकुमेन्ट त्यहाँ बुझाएको, उसको पहिचान पत्र भारतको पनि लाएर दिएको, जति मुचुल्का सहर जमिन जति पनि गराउनु थियो जिल्ला प्रशासनको मैले गराएर दियो। त्यस पछाडि यसले गृह मन्त्रालयमा पठाइदिएछ। खुर्सिदजी, जस्तो तपाईले बुवालाई सोध्नु भयो, बुवाले के बताउनु भयो त? बुवाले किन यति झुटो विवरण पेश गरेर यसरी झुट बोलेर त्यहाँ प्रशासनबाट उहाँलाई नागरिकता पासपोर्ट किन दिलाउनु भएछ? बुवाले अब उसको मनमा के थियो त्यो त भन्न सक्दैन। म छुट्टै बसिरहेको थियो। अब जब म थाहा पाएपछि त्यहाँ गएर भनेको कि मेरो अंश छुटाइदिनु त मानेन फेरि। हजुर। जहाँ जान मन छ तहाँ जा, म अंश छुटाउँदैन। त्यो ज्वाइँसँग पहिले म सल्लाह गरेको कि यस्तो छ, कानुनी रूपमा नेपालको कानुन अनुसारले तपाईँ मेरो भाइ भयो, पहिला बहिनी ज्वाइँ थियो, तपाईँको घर भारतमा छ, यस्तो गर्नु कानुनी प्रक्रियामा मेरो अंश छुटाइदिनु, फेरि म केही गर्न सक्दैन, किन त त्यति पहुँच छैन मलाई। तपाईँहरूको त अब विपक्षी वडा अध्यक्ष पनि छ, दुनियादारी छ, मलाई त कोही छैन। त्यस पछाडि कसैले मानेन। फेरि वडा अध्यक्षले म गयो भन्नको लागि वडा अध्यक्ष पनि केही भनेन, समाजको 10 जना भरभल आदमी त्यो पनि केही भन्न सकेन। त्यस पछाडि मैले मुद्दाको प्रक्रियामा गएको। अब यति बेला हामीसँग टेलिफोन सम्पर्कमा वडा अध्यक्षज्यू आइपुग्नु भएको छ, अनिल सुलमिया, जो नहरा गाउँपालिकाको वडा अध्यक्षज्यू हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। वडा अध्यक्षज्यू सुनिरहनु भएको छ मेरो आवाज? हजुर हजुर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर, धन्यवाद। यति बेला हामीसँग तपाईको स्थानीय क्षेत्रबाट एकजना स्थानीय टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँले हामीलाई धेरै गुनासो गर्नुभएको थियो र यो समस्यालाई हामीले उठाएका छौँ। उहाँको बुवाले एक ज्वाइँलाई, भारतीय नागरिक हुनुहुन्थ्यो उहाँलाई ज्वाइँ बनाएर
उहाँ ज्वाइँलाई छोरा बनाएर नागरिकता दिलाउनु भएछ झुटो विवरण पेश गरेर। हजुर सुन्नु भएको छ सर? हजुर हजुर। उहाँलाई यसरी 2071 मङ्सिर 7 गते उहाँलाई चाहिँ नागरिकता दिलाइएको रहेछ। अहिले उहाँको छोराले हामीलाई गुनासो गर्नुभएको छ। यो विषयमा तपाईले केही बुझ्ने प्रयास गरिदिनु हुनेछ सर? अब कोही कसले अब ज्वाइँलाई अब छोरा बनाएर नागरिकता बनाएको छ त्यो कुरो त हामी बुझ्न सकेन। हजुर हैन? हजुर। अब कहिले नागरिकता बनेको हो होइन, कसको पालीमा हो? अब मेरो पालीमा त त्यस्तो भएको छैन। हजुर। वडा अध्यक्षज्यू, हजुर त्यो समयमा तपाईँ वडा अध्यक्ष सम्भवतः हुनुहुन्न थियो होला, किनकि तपाईँ यो 2071 सालको कुरा हो। त्यसकारणले म जो गुनासो गर्दै हुनुहुन्छ उहाँसँग नै कुराकानी गराइदिरहेछु। कुर्सेदजी। हजुर। वडा अध्यक्षज्यू यति बेला हामीसँग टेलिफोन लाइनमा जोडिनु भएको छ, उहाँलाई तपाईँ आफ्नो समस्या राख्नुहोस् त। समस्या त पहिला पनि मैले राखेको थियो, घरमा गएर राखेको थियो। त्यो मेरो समस्याले कुनै मान्छे सुन्नवाला भएको होइन। अनिसुलजी पनि मेरो कुरा सुन्नु भएन। त्यस कारणले मैले गएर मुद्दा हालेको थियो। अनिसुलजीले त मैले बिहान गएर घरमै भेट गर्दै थियो, बेलुका गएर घरमै भेट गर्दै थियो कि यसले समाजमै मिलाइदिनु, मेरो गरिदिन्छ, म छोडिदिन्छु। अनिसुलजी पनि मलाई त्यो यो न्याय दिलाउन सकेन। कुर्सेदजी, तपाईले वडा अध्यक्षज्यूलाई यो भन्दा अगाडि भेट्नु भएको थियो? हजुर हजुर। 10 चोटि मैले बिहान बेलुका 10 चोटि गएको थियो त्यसको घरमा कि मेरो इन्साफ गरिदिनु, यहीँ बसेर सबै छलफल गरिदिनु, मेरो अन छुटाइदिन्छु, म छोडिदिन्छु। मगर अनिसुलजी पनि केही गर्न सकेन। वडा अध्यक्षज्यू सुन्नु मेरो कुरो। अब हजुर अरे ठिक छ, उहाँले भन्नु भएको कुरो एकदम सही कुरो हो। हजुर। मलाई भनेको हो के कुरो के हुन्छ भने धेरै कुरो वडा अध्यक्षलाई थाहा हुनुपर्छ भन्ने कुनै जरुरी छैन क्या। हजुर। धेरै कुरो छुपेको हुन्छ, धेरै कुरो हामीलाई नथाहा भएको पनि हुन्छ हैन। अब उहाँले मलाई जुन आधारले र जुन विषयले भन्नुभयो हजुर त्यस्ता कुरो मैले समाजमा मिलाइदिनु भनेर त्यो कानुनको एउटा अपमान हुन्थ्यो हैन। अब जुन नागरिकता विषयको सम्बन्धित उसले भनेको छ, अब हाम्रो एउटा यो धर्मको हिसाब पनि हुन्छ। हाम्रो मुस्लिम धर्ममा के हुन्छ भने दुध आमाको दुध बार्छ हैन। अब मैले उसको बुवालाई सोद्धाखेरि तिमी ज्वाइँलाई नागरिकता बनाइदियो भने उसले भन्छ कि होइन यो मेरो अर्का बुढीको छोरा हो हैन। अब त्यस्ता त्यस्ता कुरो हामी केलाउँदा गयो। मैले भन्यो उहाँलाई कि हेर बाबु यो काम मेरो होइन, कानुन प्रक्रियामा जाऊ, कानुनले जे भन्छ त्यो हिसाबले काम गर्नु। वडा अध्यक्षज्यू, सामान्य रूपमा पनि अब उहाँको श्रीमतीबाट छोरी जन्मिएको, जुन अर्को श्रीमतीबाट कान्छीबुढीबाट, त्यही श्रीमतीको छोरीलाई विवाह गरे पछाडि त उहाँ त ज्वाइँ नै पर्नुभयो नि। त्यो पनि हुन्छ, त्यो पनि हो। अनि तपाईले उहाँको गुनासो अनि किन उहाँको चित्त बुझाउने गरी नभनिदिनु भएको त वडा अध्यक्षज्यू? अब मेरो काम त नागरिकता उसले मलाई भन्दै थियो उसको नागरिकता खारिज तपाईँले गरिदिनु। अब त्यो नागरिकता खारिज गर्ने मेरो अधिकार छैन। अब उसको बुवाले पनि मसँग प्रमाण जुटायो। लगभग प्रमाण मैले देख्दाखेरि मेरो वाडा कार्यालयको हिसाबले उसको बुवाको पनि प्रमाण पुगेको थियो अनि उहाँको पनि प्रमाण चाहिँ पुगेको थियो। अनि म त्यो दुईटै प्रमाण लिएर तिमी सिडिओ अफिसबाट यो प्रक्रिया थाल्यो। सिडिओ यसको मेन न्यायका सिडिओ साहब हुनुहुन्छ अनि सिडिओ साहबनिर गएर तपाईँ आफ्नो कुरो राख्नु। तपाईको वडामा अहिलेसम्म यस्तो किसिमको समस्या, यो दोहोरो नागरिकताको समस्या लिएर गुनासो गर्न आउने उहाँ मात्र हुनुहुन्छ कि अन्य कुनै उदाहरण? त्यस्तो समस्या छैन तपाईको वडामा? छ अरू समस्या छ। अब जसो जन्म आधारमा भएको छ बुवाको, अब छोराको अहिले त्यो नागरिकताले अहिले दिँदैन, त्यस्ता त ठुलै समस्या हो, धेरै समस्या हो। अनि यति बेला कुर्देशजी त भन्दै हुनुहुन्छ कि मैले त धेरै नै समस्या भोगिरहेको छु, मेरो कुरा कसैले सुन्दैन। जुरेको समस्या होइन यो, खास भन्नुहुन्छ भने हाम्रो केन्द्रबाट जुरेको समस्या हो।
हजुर यो नागरिकताको समस्याले अस्ति मैले सिडिओ साहबसँग पनि कुरो गर्दाखेरि 2074 को ऐन पल्टाएर हेर्नुहोस् वडा अध्यक्षज्यू भन्नुभयो। अहिले सर्वोच्चले यो चिजलाई रोक्नु भएको छ भनेर धेरै कुरो दिनुभयो। हजुर हुन्छ, तपाईको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद वडा अध्यक्षज्यू। ल हस् खुर्सेदजी। हजुर अब उहाँले पनि तपाईको बुवाले उहाँलाई फेरि पनि अन्य विवरणहरू लिएर जानुभएको, अब तपाईलाई जति त कसलाई थाहा होला छैन। मेरो कुरा सुन्नुहोस्, मैले यहाँ जिल्ला प्रशासन सिराबाट मैले गृह मन्त्रालयसम्म पुगाइदिएको छु पत्र। जिल्ला अधिकारी पहिलाको थियो रुद्र प्रसाद पण्डितज्यू, त्यसपछि आयो गोपाल कुमार अधिकारीज्यू, त्यसले गृह मन्त्रालयसम्म पत्र पठाएको छ। त्यो पत्रको चलानी नम्बर 8035 छ। त्यहाँबाट गुनासो आउँदैन गृह मन्त्रालयबाट, किन त यहाँबाट जुन सूचना पत्र पनि जारी भइसकेको छ त्यसको बदरको लागि, किन त मैले सूचना पत्र पनि प्राप्त गरिसकेको छु। त्यसपछि अब तपाईले सूचना पत्र दिनु भएको नै 2075 जुन भदौ 18 मा भनेर भन्नुभएको छ। अब 75 76 77 सकिन लागिसकेको छ। किन तपाईको काम ढिलो भयो होला भन्ने लाग्छ तपाईलाई? 2076 साल 10 महिना 22 गतेको गृह मन्त्रालयमा गएको छ। 10 गतेको सूचना पत्र जारी गरेको थियो जिल्ला प्रशासनले 1 हप्ताको अवधिमा। त्यो सूचना पत्रको फोटोकपी मसित छ, त्यो डकुमेन्ट मैले पठाएको छु। त्यसमै दिलीप सरको उसमा एउटा कुरा जुन अनिसुलजी अहिले भनेको तपाईको कि उसको पनि विवरण छ, अर्को आमाको छ, त त्यो अर्को आमाको त प्रमाण दिनु पर्यो नि त। एउटै आमाबाट जन्मेको छोरा, एउटै आमाबाट जन्मेको छोरी, त्यसको बियो हुन्छ? कुनै कानुनमा छ कि यस्तो भाइ बहिनीमा बियो गराउनु या दिदी भाइमा बहिनी बियो गराउनु? हजुर तपाईले त्यहाँ जिल्ला प्रशासन कार्यालयमा हजुर कुर्सेजी जिल्ला प्रशासन कार्यालयमा गएर यो कुराको कहिले छिनोफानो हुन्छ, यो कहिले बदर हुन्छ, मेरो गुनासो कहिले सम्बोधन हुन्छ भनेर त्यही लागि मैले अस्ति पनि शुक्रबारको गएको थियो सिडिओ साहबसँग भेटाउन। त्यो दिन सिडिओ साहब भेटाएन, मुद्दा फाँटको कर्मचारीहरू भेटायो, सरहरू, त्योसँग मैले सोधपुछ गरेको। त्यहाँ अर्कोचोटि 1 महिना पहिला जुन बेलामा म गएको थियो त प्रदीप राज कनेलजी हुनुहुन्छ सिडिओ साहब त्यहाँको, त्यसले के भनेको अब नेपाल सरकारको कुरा हो, नेपाल सरकारको ठाउँमा पुगेछ, अब नेपाल सरकार आफै बदर गरेर पठाउँछ गृह मन्त्रालयबाट। अब त हामी जिल्लामा सबै सरजमिन गरेर त्यहाँ पुगाइदिएछु। तपाईको यो समस्यालाई हामी काटेर हेर्नु न कुर्सेजी, हामी तपाईको समस्यालाई प्राथमिकताको साथ उठाउने छौं र अन्य सम्बन्धित निकायसँग पनि कुराकानी गर्ने छौं। त्यहाँका जिल्ला प्रमुख जिल्लाधिकारी त्यसैगरी तपाईं यस्तो गर्नु न, तपाईं यस्तो गर्नु। खैर अनिसुलज्यू मेरो वार्डको अध्यक्ष हो हैन, जुन कुरा भन्नुभएको एउटा पनि सत्य होइन। किन त जिल्ला प्रशासनबाट जुन निरीक्षणको लागि सरजमिनको लागि उहाँको जिल्ला प्रशासन अधिकृत हुनुहुन्छ भवेश सरले, सबै कुरा भवेश सरको थाहा छ, जो अहिले प्रशासन अधिकृत हो। तपाईं एकचोटि कल सम्पर्कमा लाएर त्योसँग कुराकानी गर्नु। पक्कै पनि हामी तपाईको समस्यालाई जुन तपाईको यो गुनासोलाई प्राथमिकताको साथ सम्बन्धित निकायहरूसँग कुराकानी गर्नेछौँ। तपाईले तपाईको समस्या हामीलाई राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक महानुभाव, यति बेला हामीसँग दोहोरो नागरिकताको विषयमा गुनासो गर्ने व्यक्तिहरूसँग पनि यति बेला कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यति बेला हामीसँग प्रमुख जिल्लाधिकारी हुनुहुन्छ सिराहा जिल्लाबाट प्रदीपराज कणेल, उहाँ टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। सिडिओ साहब, यति बेला हामीले सिडिओ साहबसँग पनि टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका थियौँ। यो विषयलाई हामी आगामी कार्यक्रमको श्रृङ्खलामा पनि उठाउनेछौँ। झट्ट देखिँदा र सुन्दाखेरि यो विषयहरू त्यति गहन नलाग्न सक्छ, तर भविष्यमा दीर्घकालीन रूपमा दोहोरो नागरिकता लगायत अन्य विषयमा यस्ता कुराहरूले ठूलो समस्या, राष्ट्रियताको कुराहरूमा त्यसैगरी दोहोरो नागरिकताले निम्त्याउने समस्या, खुला सिमानाको कारण हाम्रो वैवाहिक सम्बन्धहरू पनि नेपाल र भारतबीच हुने भएको कारणले गर्दाखेरि
यो समस्या जटिल बन्न सक्छ भनेर हामीले प्राथमिकताका साथ उठाएका थियौँ। हामी त्यहाँका प्रमुख जिल्लाधिकारी र अन्य सरकारवाला निकायहरूसँग पनि कार्यक्रम सकिसके पछाडि अफियरमा पनि हामी सरकारवाला निकायहरूलाई यो विषयमा जानकारी गराउनेछौँ र उहाँहरूको ध्यान आकर्षण गराउनेछौँ। दर्शक महानुभाव, यति बेला तपाईहरू न्युज 24 टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईहरूले हामीलाई कुनै पनि समस्यामा पर्नुभएको छ, आफ्नो गाउँठाउँमा कुनै पनि विकृति विसङ्गति भएका छन्, अनियमितता भएको तपाईँलाई आशंका लाग्छ भने भिडियो बनाएर भाइबर मार्फत पनि हामीलाई पठाउन सक्नुहुनेछ। हाम्रो टेलिफोन नम्बरहरू रहेका छन्, जुन टेलिफोन नम्बरमा तपाईँहरू कुनै पनि समस्यामा हुँदाखेरि हामीलाई फोन गर्न सक्नुहुनेछ। तपाईँहरूको पैसा लाग्ने छैन। 1660 011 2424, त्यसै गरी हाम्रो एन्सल नम्बर रहेको छ 98 015 72424, हाम्रो भाइबर नम्बर रहेको छ 98 84 011 037 मा तपाईहरू कल गर्न सक्नुहुनेछ र हामीलाई व्हाट्सएप भाइबर मार्फत पनि जोडिन सक्नुहुनेछ। हाम्रो अफिसियल फेसबुक पेज र युट्युब लाइभबाट पनि तपाईहरू आफ्नो समस्या राखेर हामीसँग जोडिन सक्नुहुनेछ। आफ्नो गाउँठाउँमा भएको कुनै पनि गलत कुराको खबरदारी गर्नुहोस्। तपाईको मोबाइल फोन खल्तीमा बोक्नु भएको स्मार्टफोन जस्तै स्मार्ट बन्नुहोस्। हामीलाई कुनै पनि सूचना तपाईसँग छ भने पठाउनुहोस्। आजलाई कार्यक्रम कल 24 यति नै। भोलि महत्त्वपूर्ण विषयवस्तुको साथ उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।